हालै 25 जनवरीका दिन डुअर्स मानवाडी क्षेत्रमा 17 वर्ष नाबालिकाको रहस्यमय मृत्यु भएको थियो। नाबालिकालाई दुष्कर्म गरेर निर्मम हत्या भएको हो भन्ने नाबालिकाका सपरिवार र स्थायी बासिन्दाहरूले आरोप लगाएका छन्। आजसम्म अपराधीहरूमाथि कुनै पनि कारवाही नभएको बताउँदै दार्जिलिङका नारी मोर्चाले दार्जिलिङ थानामा एफआईआर गर्दै अपराधीहरूलाई चाँडोभन्दा चाँडै पक्राउ गरेर कडाभन्दा कडा सजायको माग गरेका छन्। हामी यहाँ गोर्खा जनमुक्ति नारी मोर्चा यहाँ उपस्थित छौँ र विशेष कारण हजुरहरूलाई विदित भएकै कुरो हो, अहिले सोसियल मिडियातिर पनि छ है। हाम्रो डुअर्सको मानवबारी निवासी हाम्रो छोरी 17 वर्षीय गिन्ने विश्वकर्मा माथि जुन प्रकारले बलात्कार गरेर अनि निर्मम हत्या गरी फ्याँकिएको घटना हामीले तपाईँहरूले देखिरहेछौँ र यस घटनाको हामी एकदमै घोर विरोध गर्छौँ र यही हत्याकाण्डको विषयमा अहिले भर्खरै हामीले यहाँ सदर थानामा पनि हामीले प्राथमिकता दिएका छौँ। जुन दोषी छ, जुन यो अहिले एकदमै मार्मिक है जैहन्न अपराध भएको छ, यस अपराधको अपराधीलाई एकदमै प्रशासनले कडाभन्दा कडा सजाय, सिधा फाँसीको सजाय होस् भन्ने माग हामीले प्रशासन समक्ष राखेका छौँ। अझ यति दुःखलाग्दो घटना है हाम्रो समाजमा दिन प्रतिदिन नै घटित भइरहेको छ, अति दुःख लाग्छ। हामीले कति दिनसम्म यस्तो घटनाहरूको विरोधमा न्याय माग्नु पर्ने है, प्रशासन समक्ष हामीले कहिलेसम्म चाहिँ बारम्बार यस्तो घटनाहरू नहोस् भनेर हामीले न्यायको अपिल गर्नुपर्ने। आज हाम्रो यहाँ समाजमा भनौँ, यहाँनिर किन यस्तो ठोस एउटा कानुन छैन जुन कानुनले चाहिँ यस्तो अपराधीहरूलाई एकदम उदाहरणीय सजाय होस्, फेरि यस्तो अपराधीहरूले यस्तो काण्ड गर्नु अघि कल्पना पनि गर्न नसकोस्। हामी चाहन्छौँ यस्तो खालको सजाय यो अपराधीलाई होस्। आज यति सानो हाम्रो छोरीहरूमाथि जुन प्रकारको यस्तो विभत्स प्रकारले मारिएर फ्याँकेको छ, यो आजको मात्रै होइन, तपाईँ हामीलाई थाहा भइरहेकै छ, अघिका दिनहरूमा पनि धेरैपल्ट भइसक्यो र बारम्बार यस्तो हुँदैछ। र यी सबै देख्दाखेरि हामीलाई लाग्छ हाम्रो कानुन यो विषयहरूमा एकदमै कडा सजाय दिन नसक्ने एउटा नपुसक भएको हामी भान गर्छौँ। आज हाम्रो छोरी चेली आफ्नै घर आँगनमा पनि सुरक्षित छैनन्, यस्तो घटनाहरूले गर्दा प्रतिदिन नै आफ्नो घर आँगनमा पनि त्रासित भएर जिउन परेको हिँड्न परेको हामीले देखिरहेछौँ, भोगिरहेको छौँ। र यस्तो अपराध फेरि कसैले पनि सोच्न नसकोस् भन्ने प्रकारको एउटा सजाय होस्, कानुनले कडा सजाय होस् भन्ने हामी चाहन्छौँ। र हामी गोर्खा जनमुक्ति नारी मोर्चा, आज हामी सम्पूर्ण परिवार यस विषयलाई लिएर यस्तो घटनाको विरोधमा हामी प्रत्येक सङ्घ संस्था, प्रत्येक समाज अनि समाजका ती नागरिक बासिन्दा नागरिकहरूप्रति पनि हामी अपिल गर्छौँ कि यस्तो घटनाहरूको विरुद्धमा तपाईँ हामी सबै एक भएर यस घटनाको विरोधमा बोलौँ, आज मुख दर्शक भएर नबसौँ। हामी तपाईँ सबैको आफ्नो आफ्नो घरमा छोरीहरू छ, छोरी चेलीहरू छ, र हामीले आफ्नो पालो पर्खेको छ र यस्तो जैधन्य हत्या अपराध हुँदा पनि चुप भएर हामी नबसौँ, विरोध गरौँ। आज प्रत्येक समाजले यस्तो खालको नियम कानुन बनाउन सकौँ कि आज हाम्रो कानुन सरकारले प्रशासनले दिनु नसकेको न्याय आज समाजले एउटा कानुन बनाएर हाम्रा ती छोरी चेलीहरूलाई एउटा सुरक्षा र न्याय दिन सकौँ। प्रत्येक नागरिकहरूले ती अपराधीहरूलाई यस्तो खालको सजाय तोकियोस् कि कुनै पनि गाउँ समाजमा यस्तो घटनाहरू फेरि नदोहोरियोस् अनि हाम्रो छोरी चेलीहरू सुरक्षित भएर हिँड्नु जिउनु सकोस्, हामी यही अपिल गर्न चाहन्छौँ। अनि आज जुन हाम्रो छोरी गिन्ने विश्वकर्मा है उहाँ बितेर गयो यस्तो अपराधीहरूको कुतत्वहरूको कारणले गर्दामा, र उहाँप्रति हामी आश्रुपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै सन्तत परिवारलाई हामी शोक संवेदना प्रकट गर्छौँ। हाम्रो जुन चाहिँ डुअर्समा हाम्रो गिन्ने बहिनी नानी छोरी 17 वर्षलाई नानीलाई 25 तारिक हराएको, 26 तारिक उसको शरीर पायो, जुन चाहिँ अवस्थामा जो चाहिँ काटिएको अवस्थामा रेप गरेर पनि त्यस्तो प्रकारले उहाँलाई पाएँ,
अब कस्तो प्रकारले चाहिँ उहाँको आमा बाउहरूले सहन गर्नुहुँदै होला, कस्तो प्रकारले चाहिँ उहाँहरूले सहिरहेको होला, यो त जसको घरमा पर्छ उहाँलाई पनि हामी एकदमै भन्दा पनि एकदमै यसमा एकदमै भन्दा पनि एकदमै एकदम हामी एकदम दुःखित छौँ यहाँनिर। किनभने गएको विगत वर्षमा पनि हामी आएर यहाँनिर प्रेस मिडियालाई दिएको हामीले यस्तै बालकारीको विषयमा नै गरेको थियौँ। यो चाहिँ हाम्रो देशमा नै म त भन्छु कि यहाँनिर हाम्रो यो वेस्ट बेङ्गल एरियामा मात्रै म भन्न चाहदिनँ, दार्जिलिङ खरसाङ कालिम्पोङ हाम्रो यो गोर्खाल्यान्ड क्षेत्रमा मात्रै भन्न चाहदिनँ, हाम्रो सम्पूर्ण भारतवर्षमै यस्तो खालको काण्ड भइरहेको छ। म अपिल गर्न चाहन्छु हाम्रो यो गभर्मेन्टलाई है, मोदीज्यूलाई अपिल गर्न चाहन्छु, यस्तो खालके कडा भन्दा पनि कडा साजुन कानुन निस्कियोस् कि कतिवटा देशमा हामी सुनिन्छौँ यस्तो बलात्कारीहरूलाई त देन सुट र फाँसीको अर्डर गर्छ भने, र त्यहाँनिर यस्तो काम गर्नु पनि उनीहरू एकदमै भन्दा पनि एकदमै उनीहरू डराउँछन्। भनेपछि यहाँ चाहिँ हाम्रो मेरो हाम्रो यहाँ इन्डियामा चाहिँ किन यो हुन सक्दैन? म यहाँबाट दुई हात झरे नमन गर्न चाहन्छु, रिक्वेस्ट गर्न चाहन्छु गभर्मेन्टलाई र साथसाथै वेस्ट बेङ्गल गभर्मेन्टलाई पनि म भन्न चाहन्छु कि जति पनि यो व्यक्तिहरू छ यस्ता व्यक्तिहरूलाई दैनन्दिन हुन त हुनुसक्छ नहुनुसक्छ यो लजिकको नहुनु, तर गत दिन पनि कुनै एउटा पुलिस अफिसरले त्यस्तो काण्ड भएको बेलामा उहाँले दैनन्दिन सुट गरिएको थियो। भनेपछि हामीले यहाँबाट सुट गरेर त भन्न सक्दैनौँ, तर दैनन्दिन फाँसी अथवा केही न केही यस्तो खालको कडाभन्दा कडा सजाय दियो भने त्यो गर्ने मान्छेले गर्नुभन्दा अगाडि 10 पल्ट सोचेको हुन्छ। किनभने यहाँनिर हामी हाम्रो घरमा पनि छोरी चेली छ, सबैकोमा छ, सबै सायद त्यो जो बलात्कारीले गरे उसको घरमा पनि छोरी चेली छ होला, तर यहाँनिर जस्तो प्रकारले यहाँनिर गर्दैछ यहाँनिर कुनै न्याय पाएको छैन। दिनबदिन यो त एउटा फेसन जस्तो भएको छ, यो फेसन जस्तोलाई चाहिँ चाँडोभन्दा चाँडो गभर्मेन्टलाई साथसाथै म यहाँनिर पुलिस प्रशासनलाई यहाँनिर जुन जग्गामा भएको छ त्यहाँको पुलिस प्रशासनले पनि सुन्नमा आएको छ दुईजना कल्पिटलाई त पक्रेको छ, उनीहरूले दोष कबुल गरेको छैन भने उहाँलाई अलिकति कडाकडी गऱ्यो भने सायद उनीहरूले त्यसै त जहाँ आगो धुवा आउँछ त्यहाँ त आगो नबोले त धुवा हुँदैन, सायद त्यो दुईजनालाई के अरे भने र उनीहरूलाई कडाभन्दा कडा सोधेर कुटपिट गरे या अथवा अलिकति उहाँलाई टच गरे उनीहरूले दैनन्दिन भन्नु सक्छ कि यो को मान्छे हो भनेर। दुई हात जोडेर भन्न चाहन्छु उसलाई एकदमै भन्दा पनि एकदम कडाभन्दा कडा सजाय दियोस् कि जसले पनि गर्छ उसले चाहिँ गर्नुभन्दा अगाडि चाहिँ 10 पल्ट सोचेको होस् भन्न म हामी यहाँबाट चाहन्छौँ। हामी नारी मोर्चाको तर्फबाट साथसाथै हामी यहाँनिर एउटा पार्टीको म हैसियतले मात्रै नआएर आज हामी चाहे एबिसिडी जुनै पनि पार्टी होस् तर जसलाई पनि यस्तो घटना घट्छ भने हामी त्यहाँनिर खडा उत्रेको हुन्छौँ र हामी यो माध्यमबाट तपाईँहरूलाई अवगत गराउन चाहन्छु कि यसलाई घोर भर्सना पनि गराउँछौँ सर, घोर विरोध पनि जनाउँछौँ।